त्यो जुन प्रस्तावहरू जुन हामीले प्राप्त गर्छौँ त्यो प्रस्ताव चाहिँ प्राधिकरणले मात्र चाहिँ हेर्दैन, हेर्नुहोस् मूल्याङ्कन गर्दैन, त्यो नीति योजना अनुगमन तथा वैदेशिक सहायता समन्वय महाशाखाको प्रमुख सहसचिव रहन्छ। त्यो सहसचिव अहिले मैले नै त्यसको भूमिका निर्वाह गरे हुनाले मेरो संयोजनमा अर्थ मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय, समाज कल्याण परिषद, तपाईँको चाहिँ श्रम मन्त्रालय लगायतका हाम्रा चाहिँ सरकारी प्रतिनिधिहरू बसेर त्यसमा हामी छलफल गर्छौँ। छलफल गर्दाखेरिमा त्यो लगानी हाम्रो समाजको लागि र हामीले दिएका चाहिँ शर्तहरू पालन गरेर उहाँहरू चाहिँ काम गर्नु तयार हुनुभएको खण्डमा हामीले उहाँहरूलाई तिन पक्षको बिचमा सम्झौता गरेर हुनाले हामीले सम्बन्धित मन्त्रालयलाई जिम्मेवार बनाउन चाहिँ हामीले खोजेका छौँ र यो अभ्यास अहिले हामीले गरिरहेछौँ र यसको नतिजा पनि राम्रै चाहिँ देखिएको भनेर चाहिँ हामीलाई चाहिँ जिल्ला तहबाट फिडब्याक आइरहेको अवस्था छ। जसरी पहिला चाहिँ तपाईँको चाहिँ समाज कल्याण परिषदले यो काम गर्दै आएको थियो, यो काम चाहिँ उहाँहरूले द्विपक्षीय रूपमा मात्रै गर्नुहुन्थ्यो र सम्बन्धित गरिसकेका संस्थालाई पनि यसले केही कठिनाई चाहिँ परेको अवस्था थियो। त्यो चाहिँ तपाईँको चाहिँ झन्झटलाई प्रक्रियालाई चाहिँ घटाउन र उहाँहरूलाई अझ सहज रूपमा चाहिँ उहाँहरूको लगानी हाम्रो चाहिँ वास्तविक पीडितहरूको बिचमा पुर्याउनुको लागि हामीले यो कानुनी व्यवस्था गरेका छौँ। यो कानुनी व्यवस्थाको वर्खिलाभमा कसैले काम गर्छ भनेदेखि प्राधिकरणको ऐनमा उहाँहरूलाई सम्बन्धित अख्तियारवालालाई कारवाही गरेर चाहिँ जानकारीसम्म पठाउन सक्ने व्यवस्था कानुनमा छ। अहिलेसम्म प्राधिकरणले त्यस्तो खालको क्रियाकलाप हामीले गर्नु परेको अवस्था छैन, तर प्राधिकरणबाट यदाकदा विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले अहिले हामीलाई आरोप गुनासो गरिरहनु भएको अवस्था छ। उहाँहरूको पहिलाको समाज कल्याण ऐनको हवाला दिएर उहाँहरूले राजनीतिक निर्णयको आधारमा नै अथवा उहाँहरूको चाहिँ कानुनी सहारामा चाहिँ उहाँहरूले यसरी निर्णय गर्दै जानुभयो भन्ने मलाई जानकारी भएको छ। यस सम्बन्धमा प्राधिकरणको प्रमुख कार्यकारी अधिकारीज्यूले सम्बन्धित सदस्य सचिवलाई नै प्राधिकरणमा बोलाएर छलफल गर्न र अहिलेको कानुनी प्रक्रियाको बारेमा राम्रोसँग जानकारी दिन र उहाँको मनसा के हो, यो कानुनको कार्यान्वयनमा प्राधिकरणलाई सहयोग गर्ने हो होइन त्यसबारेमा बुझेर प्रष्ट रूपमा मलाई चाहिँ रिपोर्ट गर्न उहाँले हराउनु भएको छ र त्यो काम चाहिँ प्राधिकरणले गर्छ। र म सबै गैर सरकारी संस्थाहरू जो 31 जिल्लामा काम गर्न चाहनुहुन्छ तपाईँको यो लोकप्रिय समाचार सञ्चार माध्यम मार्फत आग्रह गर्न चाहन्छु, तपाईँहरूसँग आवास, विद्यालय भवन, स्वास्थ्य चौकी, सामुदायिक भवन, जीविकोपार्जन लगायतका त्यस्ता विभिन्न सेक्टरमा तपाईँहरूलाई काम गर्न इच्छा छ भने सम्बन्धित मन्त्रालयको योजना शाखासँग तपाईँहरूले समन्वय गर्नुहोस्। सम्बन्धित मन्त्रालयको सहमति नलिकन हामी कसैलाई पनि हामी 31 जिल्लामा काम गर्न पठाउँदैनौँ। यदि प्राधिकरणको सहमति स्वीकृति बिना तपाईँहरू काम गर्न 31 जिल्लामा जानुहुन्छ भने त्यहाँको स्थानीय प्रशासन मार्फत तपाईँहरूको काममा अवरुद्ध हुन सक्नेसम्मको कारवाही हामी गर्छौँ। त्यति मात्रै नभएर सम्बन्धित संस्थाको जसले लगानी गर्न चाहिँ उहाँहरूलाई स्रोत साधन दिनुभएको छ त्यो स्रोत साधन दिनुभएको संस्थामा पनि हामी पत्रचार गर्ने भनेर हामी कहाँ छलफल भइरहेको अवस्था छ।